यो इक्वेसनलाई सोलुसन निकाल्यो भने यसको इक्वेसनलाई होमोजिनस इक्वेसन भन्छ। राइटतिर 0 भयो भने त्यस्तो इक्वेसनलाई के भन्छ त? राइटतिर 0 भयो भने त्यो इक्वेसनलाई के भन्छ तिमीले? होमोजिनस इक्वेसन भन्छौ। होमोजिनस इक्वेसन भन्छौ। यसको एउटा सोलुसन हो 0 0। केही सोच्नु परेन। x को ठाउँमा 0 y को ठाउँमा 0 हाल्यो भने एउटा सोलुसन x 0 y 0 हो। र यो सोलुसनलाई हामी ट्रिभियल सोलुसन भनेको। ट्रिभियल सोलुसन भनेको 0 सोलुसन हो कि केही होइन। किन होमोजिनसको त 0 0 भइहाल्छ। केही सोच्नै परेन। अनि त्यस्तो सोलुसनलाई के भन्छ त? ट्रिभियल सोलुसन भन्छ। ट्रिभियल सबसेट भन्ने सुने हौ? ट्रिभियल सबसेट अफ कुनै सेटको ट्रिभियल सबसेट भन्ने सुने हौ? ट्रिभियल सबसेट ए भन्ने सेटको ट्रिभियल सबसेट भनेर कुन कुन हो ल भन त? फाइ हो र त्यो सेट आफै हो के? फाइ र ए आफै हो नि। तिमी केही सोच्नै परेन नि। हो, फाइ र ए आफै सबसेट हो कि ल भन? केही सोच्नुपर्छ त्यसको बारेमा? ट्रिभियल सबसेट भन्छ यो दुईटालाई। ए सेटको ट्रिभियल सबसेट भने फाइ र ए। हरेक सेटको सबसेट फाइ हो र एनी सेट इज सबसेट अफ इटसेल्फ। त्यो पनि बुझ्यौ? अब यहाँ के भयो त? तिमीले केही सोच्नै परेन नि बाबु। एउटा त 0 0 भइहाल्छ नि। एउटा त 0 0 भइहाल्छ नि सोलुसन होमोजिनस भएपछि। हो, त्यो सोलुसनलाई हामीले ट्रिभियल भनेको। त्यसलाई हामीले ट्रिभियल भनेको है। अब यो बाहेक अरू छ कि? अरू सोलुसन पनि छ कि भनेर हेर्न पर्यो भने तिमीले यो डिटर्मिनेन्ट हेर भनेको होइन मैले। यो डिटर्मिनेन्ट हेर भनेको होइन। ल, डिटर्मिनेन्ट 0 भयो भने के हुन्छ भने थिएँ मैले? इन्फाइनाइट सोलुसन हुन्छ भनेको होइन। अरू पनि सोलुसन हुन्छ भनेको होइन। यसरी खप्टेर जाने लाइन होइन यो। यो दुईटा लाइन आपसमा खप्टेर गएन। भयो कि भएन भन त? कोइन्सिडेन्ट भयो कि भएन? इन्फाइनाइट सोलुसन छ, नन ट्रिभियल सोलुसन छ। इन्फाइनाइट सोलुसन भनेको नन जिरो सोलुसनलाई के भन्छौ त? नन ट्रिभियल सोलुसन पनि छ। नन ट्रिभियल सोलुसन छ, नन जिरो सोलुसन छ। नन जिरो सोलुसनलाई हामी के भन्छौँ त? नन ट्रिभियल सोलुसन। त्यसको लागि डिटर्मिनेन्ट 0 हुनुपर्छ। अब भन तिनीहरू दुईटाको ग्राफ हेर त। एउटै लाइन होइन हो। एउटै लाइन होइन। एउटा माथि अर्को खप्टेर गर्छ, यसरी सँगै गर्छ भने यिनीहरू डिपेन्डेन्ट भने थिएँ। के भने थिएँ मैले तिमीलाई? यस्तो केसलाई लिनियरली डिपेन्डेन्ट भने थिएँ। के भने थिएँ? हो, भेक्टरमा पनि डिपेन्डेन्ट भेक्टर देखाउँदा तिमीले डिटर्मिनेन्ट 0 भयो भने डिपेन्डेन्ट भनेर गरेको याद छैन? कोफिसिएन्टको डिटर्मिनेन्ट ए डिटर्मिनेन्ट 0 भयो भने डिपेन्डेन्ट भनेर गरेको याद छैन? एउटै कुरा होइन त? हो, एउटै कुरा हो नि त। हो, त्यही हो कुरा भयो। अब यहाँ हेर त, x प्लस वाइ 0 x माइनस वाइ 0। ल हेर, यसको सोलुसन कतिवटा हुन्छ? ल मलाई यसको सोलुसन कतिवटा हुन्छ? युनिक सोलुसन हो कि होइन? ल भन त। युनिक सोलुसन हो कि होइन? तिमीले यो डिटर्मिनेन्ट हेर वा रेसियो हेर। ल हेरे, ल डिटर्मिनेन्ट 0 आयो त? 0 आएन। यसको सोलुसन कति हुन्छ? युनिक सोलुसन हुन्छ। र त्यो सोलुसन कुन हो त? 0 0 हो कि होइन? ल तिमीले भेक्टरमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट देखाउँदै यो गरेको होइन। युनिक सोलुसन हुनलाई तिमीले इन्डिपेन्डेन्ट भनेको होइन त? ल र भेक्टरमा पनि त्यही गरेको होइन बाबु? डिटर्मिनेन्ट 0 भएन, ए को डिटर्मिनेन्ट 0 भएन भने इन्डिपेन्डेन्ट भनेर गरेको होइन? सर्कलको कुरा हो। डाइरेक्ट सर्कल भनेको अहिले बिचमा यता उत्रिनु छ त। अहिले तिम्रो एकैचोटि इन्ट्रान्स अहिले भोलि नै इन्ट्रान्स दिन पाइने होइन। 12 क्लास त अझै दिन पाइए होइन। त्यही भएर चिन्ता गर्ने होइन है। यो पढाउँदैछु अनि फेरि धेरै जान्ने पनि हुने होइन। सानो कुरा इन्ट्रान्समा आउँछ, भोलि सानो कुरा आएर अनि ढलिएला अनि फेरि थाहा हुन्छ नि। फेरि सानो सानो कुरा सोध्छ। सबै च्याप्टर अल फिनिस हुन्छ यहाँ, चिन्ता नगर। कोर्डिनेट ज्योमेट्री अल मै हो, तिम्रो चिन्ता गर्नै पर्दैन। जहाँ पनि भनिदिन्छु मैले अहिले तिमीले क्वेसन। तर तिम्रो नातिकिन के पढाइ भएछ त्यसको डिटेलमा सक पहिला कुरा। सानो भयो नि सोध।
है सानो भने सोध कन्सेप्ट सानो कन्सेप्टहरु सोध्छ त्यही भएर त्यो एकैचोटि जम्प हान्ने होइन यहाँको उदाहरण सुन्ने होइन त्यो रिलेटेड छ भेक्टरसँग पनि रिलेटेड छ र यो सिस्टम अस्ति तिमीलाई यी क्वेसन पढाउँदाखेरि दुईटा लाइन एउटा पोइन्टमा कुन बेला भेट हुन्छ कुन बेला कोइन्सिडेन्ट हुन्छ कुन बेला प्यारलल हुन्छ भन्ने कुरा एंगल बिट्विन लाइन पढाउँदा यो कुरा आएको थियो पोइन्ट अफ इन्टरसेक्सनमा आएको थियो अब अर्को एउटा तिमीलाई मैले पढाउनु छ अनि बल्ल म पेयर अफ लाइन भन्दा अगाडिको च्याप्टरमा पुग्दैछु आज अनि बल्ल पेयर अफ लाइन आउँछ सर्कल आउँछ चिन्दै नगर कन्कुरेन्ट लाइन हैन सबै कोर्स सकिन्छ तिमीले पढाएको बेलामा ट्याक्क सोध्यो भने जे सोधे नि हुन्छ है प्यारललको केसमा पनि डिटर्मिनेन्ट 0 हुन्छ प्यारललको केसमा पनि डिटर्मिनेन्ट 0 हुन्छ कोइन्सिडेन्ट हुने हो तिमीले बुझेनौ यो होमोजिनस छ नि बाबु यहाँ 0 0 भएको हुनाले हो के यो 0 0 पढाएको हो नि त अहिले होमोजिनस इक्वेसन मात्रै पढाएको हो नि बाबु यसलाई कोइन्सिडेन्ट भन्ने हो नि त यता 0 0 छ नि त बाबु किन बुझेनौ कसले चाहिँ भनि सोधिरहेको हो अब बुझ्यौ बाबु कसले सोधिरहेको थियौ तिमीले प्यारललको केसमा डिटर्मिनेन्ट 0 हुन्छ भनेर कसले सोधेको बाबु तिमीले हो देवेन्द्र सोधे तिमीले हो देवेन्द्र बुझ्यौ ए बुझ्यौ नि यता 0 0 छ नि त बाबु त्यही भएर यसलाई कोइन्सिडेन्ट भन्ने हो के यो डिस्टिङ भएर जाने होइन नि त प्यारलल एन्ड डिस्टिङ भएर जाने है ल यो त डिपेन्डेन्ट नि ठ्याक्कै खप्पिने लाइन हो नि त यो यसको ग्राफ हेर न यहाँ तिम्रो यहाँ कस्तो कुरा गर्छौ यहाँ ल हेर यसको ग्राफ -1 0 0 -1 ल हेर यो दुईटा लाइनको ग्राफ ल हेर दुईटा लाइन खप्पेर जाने हो कि यो डिस्टिङ हुन्छ बाबु 0 0 भएपछि उता ल भन त कसले बुझेन अब भयो अब कन्कुरेन्ट लाइन भने तिमीलाई एउटा क्वेसन आउँछ यो एउटा तीनटा लाइन कन्कुरेन्ट देखाउने तिमीसँग के मेथड छन् त्यसलाई युज गर ल के मेथड पढेछौ एउटा जानेर हुन्छ बाबु थ्योरेटिकली क्वेसन सोध्यो भने तिम्रो ढल्छ यही ल यो तीनटा लाइन आर कन्कुरेन्ट म एउटा लेख्छु कन्कुरेन्ट देन डिटर्मिनेन्ट 0 गरेको याद छ यो 0 गरेको थाहा छ एउटा मेथड यो आर कन्कुरेन्ट देन याद छ है ल अब तिमीले डिटर्मिनेन्ट 0 भयो भने कन्कुरेन्ट हुन्छ कि हुँदैन ल भन अब डिटर्मिनेन्ट 0 आयो भने कन्कुरेन्ट हुन्छ कि हुँदैन भन त हुन्छ हैन त्यो डिटर्मिनेन्ट 0 भयो भने कन्कुरेन्ट हुन्छ कि हुँदैन हुन्छ भने होइन हुँदैन बाबु सबै हुँदैन एकदम साजन सुवेदीले भनेको ठिक छ सुवेज्ञ ढकालले ठिक छ हो एक बहादुर थापा हो पुरा बुझिरहेको छ यिनीहरूले नट इक्वल टु 0 अरुण पन्त अलिक के भने हो इक्वल टु 0 यहाँ तिमीले मैले लेखेको कुरा बुझे हैनौ यदि लाइन कन्कुरेन्ट छ भने 0 हुन्छ तर 0 हुँदैमा कन्कुरेन्ट हुन्छ भन्ने छैन कुरा बुझ्यौ रङ बुझेको हुन सक्छ त्यही भएर मैले फिनिशिङ गर्न लागिरहेको छु तिमीलाई पढेको कुरा अरु तिमीले जानेकै छौ ल हेर यहाँ लाइन यो दुईटा लाइन प्यारलल हो कि हैन भन यो दुईटा लाइन आपसमा प्यारलल छ कि छैन यो दुईटा लाइन प्यारलल छ है अब यो लाइन तीनटै लाइन आपसमा प्यारलल छ यो तीनटै लाइन आपसमा प्यारलल छ ल हेर त तीनटै लाइन आपसमा प्यारलल छ हो यस अब यसको डिटर्मिनेन्ट हेर त बाबु डिटर्मिनेन्ट हेर त 0 आयो
दुईटा सेम छ हेर त खोल्नै परेन जिरो आयो कि हैन अब तिम्रो कति विद्यार्थीले के भन्थ्यो डिटर्मिनेन्ट जिरो आयो भने कन्कुरेन्ट भन्थ्यो कि भन्थेन ल भन डिटर्मिनेन्ट जिरो भयो भने कन्कुरेन्ट भन्थ्यो कि भन्थेन भन्थ्यौ नि त हो थाहा पाइयो अब थाहा पाइयो नि त हो तिमीले त्यस्तो भनेको होइन त्यही भएर तिम्रो क्लियर छैन बाबु त्यसै फेरि आत्तिएर खुरु जाने होइन दौडिन्छ नि त तिम्रो किन दौडिन्छ के को हतार हो मलाई हतार छैन तिम्रो आत्तिनी सरले सहिलो कुरा पढाउनु भयो भन्न थाल्यो होला कतिले जाँचमै त्यही आउँछ त कोहीलाई यहाँ एकदम गाह्रो चाहिएछ हो त्यही ढल्छ पछि गएर इन्टास जसले सानो कुरा पढ्छ त्यसले नाम निकाल्छ ठुलो कुरा गर्ने त्यही ढल्ने हो फेरि है चिन्ता नगर बेला आइहाल्छ जाँदिने त्यही भएर ध्यान दिने त्यही भएर हामीले पढेको रङ पढिरहेको कन्सेप्ट क्लियर नपढेको यदि लाइन कन्कुरेन्ट छ भने यो हुने हो यो कन्डिसन सफिसियन्ट होइन कन्कुरेन्ट हुनलाई जिरो भयो भन्दैमा कन्कुरेन्ट भनिहाल्ने होइन यो नेसेसरी कन्डिसन हो कन्कुरेन्ट हुनलाई यो हुनै पर्छ तर यो भयो भन्दैमा कन्कुरेन्ट हुन्छ भन्ने छैन यो कन्डिसन सफिसियन्ट होइन तिमी +2 पास भयो फुलचोक इन्ट्रान्स फुलचोकमा पढ्नको लागि त्यो नेसेसरी कन्डिसन हो फुलचोक पढ्नको लागि नेसेसरी कन्डिसन हो +2 पास तर सफिसियन्ट कन्डिसन हो बाबु हो त तिमी +2 पास भनेको फुलचोक इन्ट्रान्सको लागि सफिसियन्ट हो होइन हो त्यो म्याथमेटिक्समा नेसेसरी सफिसियन्ट कन्डिसन हुन्छ हो अब +2 पास भनेको पिएमा पढ्नलाई चाहिँ नेसेसरी पनि हो सफिसियन्ट पनि हो कि होइन ल र कस्तो खतरा इक्जाम्पल आयो +2 पास भनेको पिएमा पढ्नलाई नेसेसरी कन्डिसन नि हो सफिसियन्ट पनि हो बाबु यहाँ केही सोध्दैन होइन तर फुलचोक पढ्नलाई हो त फुलचोक पढ्नलाई त +2 पास नेसेसरी हो सफिसियन्ट हुन्छ त्यहाँको इन्ट्रान्स पास हुनुपर्छ त्यही भएर कन्कुरेन्ट हुनलाई कन्कुरेन्ट भएपछि यो हुने हो तर यो भयो भन्दैमा कन्कुरेन्ट भइहाल्छ भनेर हिँड्नुहुन्न लाइन आपसमा प्यारलल छ कि छैन हेर्नुपर्छ दे आर पेयर वाइज प्यारलल यस्तो वर्ड सुनेको थियौ पेयर वाइज प्यारलल एउटा अर्कोसँग प्यारलल आर नट कन्कुरेन्ट हो त्यो हेर्नुपर्छ दुईटा लाइन प्यारलल हुने बित्तिकै तिम्रो गडबडी छ बाबु कुरा दुईटा लाइन प्यारलल हुने बित्तिकै ल कहाँ भेट हुन्छ अर्को लाइन ल देखाऊ मलाई त्यही भएर तिमीले अर्को मेथड के पढेथ्यौ सल्भ एनी टु लाइन एन्ड सेटिस्फाई थर्ड गरेर यो निकालेको थाहा छ सेटिस्फाई थर्ड गरेर यो कन्डिसन निकालेको तिमीलाई याद छ कि छैन थ्योरी हेरेछौ बाबु ओ यो दुईटालाई सल्भ गरेर आएको पोइन्ट ल र यहाँ राखेर यो लेखेको हो किन ल भन हो कुरा बुझ्यौ अब सल्भ एनी टु लाइन अनि बल्ल त्यहाँ राखेको हो नि अब दुईटा लाइनले भेट भएन भने हुँदो रहेछ त इन्टरसेक्सन पोइन्टै भएन भने हुन्छ हो तिमीसँग दिएको लाइन त्यस्तो पनि हुन सक्छन् भन्ने कुरा याद गर्नु पर्यो त्यही भएर तिमीले यसरी गरे पनि हुन्थ्यो हैन अब दिएको लाइन प्यारलल रहन्छ भने डिटर्मिनेन्ट जिरो हेरे पनि भयो चट्ट लाइन हेर्ने प्यारलल छ कि छैन म त फास्ट हेर्छु यो लाइन आपसमा प्यारलल छ कि छैन हेर्छु अनि डिटर्मिनेन्ट जिरो छ भने अब त्यो सफिसियन्ट हो आपसमा लाइन प्यारलल हुनु भएन अनि डिटर्मिनेन्ट जिरो रहेछ भने त्यो चाहिँ सफिसियन्ट हो एउटा लाइन अर्कोसँग प्यारलल रहन्छ र डिटर्मिनेन्ट जिरो आयो भने अब सफिसियन्ट हो फेरि अब तिमीलाई क्वेसन आउँछ यसरी फर वाट भ्यालु अफ के हैन kx 2y 1 0 0 x minus y plus 3 0 2x plus y plus 1 0 are concurrent ल के को भ्यालु कति भएपछि कन्कुरेन्ट भन्यो भने
फुल जोक पढ्नु पर्यो भनेपछि +2 पास हुनु परेन नेसेसरी कन्डिसन पुरा गर्नु परेन अब फुल जोक पढ्नु पर्यो भने 10 क्लासको विद्यार्थी पढ्न पाउँछ 10 क्लासको विद्यार्थी पढ्न पाउँछ हो नेसेसरी त हुनु पर्यो कन्कुरेन्ट हुनु पर्यो भने त डिटर्मिनेन्ट 0 हुनु परेन त्यही भएर तिमीले कन्कुरेन्ट हुनलाई त यो हुनै पर्यो त यो त कन्कुरेन्ट हुनेमा त यो हुन्छ नै कन्कुरेन्ट हुनु पर्यो भने त यो हुनु परेन +2 बी पढ्नु पर्यो भने त +2 पास त हुनु पर्यो त 10 क्लासको विद्यार्थी त बी पढ्न पाउँदैन त हो त्यही भएर नेसेसरी हुनु पर्यो 2 नै 0 गर्छौ अब के को भ्यालु आयो के को भ्यालु जसले पनि निकाल्छु यस्तो क्वेशन नै आउँछ बाबु तर कुरा बुझ्नु पर्यो है क्लियर भयो नि त कन्सेप्ट अहिले मैले धेरै लामो कुरा त मैले पनि गर्दिनँ नि यहाँ तिमीलाई कन्सेप्ट मात्रै क्लियर गराउने मेरो काम हो दुईटा लाइन सल्भ गरेर थर्डमा राखेको त्यो डेभलप गरेको सबैलाई थाहा छ अब एउटा क्वेशन यस्तो हुन्छ बाबु इफ one can find element such that L भन्ने नम्बरले यो लाइनलाई मल्टिप्लाई गर्यो M भन्नेले यसलाई मल्टिप्लाई गर्यो र N ले यो लाइनलाई मल्टिप्लाई गर्यो र यो जोड्दाखेरि 0 आयो भने not all 0 लेख फेरि not all 0 the lines are concurrent अर्को मेथड पनि थियो बाबु तिम्रो किताबमा छ तिमीले देखेन होला टेक्स्ट बुकमा यो कन्डिसन देखेका थियौ यो थर्ड देखेका थियौ 11 को क्लासमा बाबु 11 को टेक्स्ट बुकमा बेसिक म्याथ पढेछौ हैन बेसिक म्याथ हैन हो त्यहाँ गएर हेर त अब तिमीले थाहा पाउँछौ कन्कुरेन्ट भन्ने च्याप्टरमा यो एउटा नोटमा लेखेको छ बेसिक म्याथमै छ बाबु ल हेर अरु बुकमा पनि हेर यस्तो हुन्छ यदि तिमीलाई तीनटा लाइन छ है यो तीनटा लाइन छ यहाँ तीनटा नम्बर तिमीले खोज्न सक्छौ र तीनटै नम्बर 0 होइन बाबु फेरि यो पनि 0 यो पनि 0 यो पनि 0 भन्छ जहिले नि 0 आइदिन्छ तीनटै नम्बर 0 होइन यस्ता नम्बर तीनटा खोजेर यिनलाई मल्टिप्लाई गरेर जोड्दाखेरि 0 हुन्छ कन्कुरेन्ट हुने लाइनमा यो भेटिन्छ है कन्कुरेन्ट हुनेमा तिमीसँग तीनटा लाइन छ नि यहाँ यो लाइन छ तर तीनटा नम्बर तिमीले खोज्न सक्छौ तीनटा नम्बरले मल्टिप्लाई गरेर यसरी जोड्दाखेरि 0 भेटिन्छ तर यो वर्किङ रुलमा गरिन्न भयो कहाँ त्यो नम्बर त सोचै भइन्छ अनि तिमीले मलाई दियौ भने पनि मैले तुरुन्त गर्न सक्दिनँ तर त्यही भएर मैले चाहिँ अलि टाइम लाउने भएको हुनाले one can find भनेको बुझ्यौ अलि टाइम लाग्छ तर तिमीले जहिले पनि त्यो तीनटा नम्बर भेट्छ र तिमीले वर्किङ रुलमा यो गर्ने होइन तिमीलाई त्यो गराएको पनि होइन त्यही भएर किताबमा हेर थ्योरीमा छ र कहिलेकाहीँ तिमीलाई क्लासमा सोधिदिन सक्छ if one can find elements such that this and this then the lines are भनिदिन सक्छ त्यो लाइन के हुन्छ त कन्कुरेन्ट हुन्छ भन्ने बुझ्नु पर्यो then the lines are coincident parallel concurrent भन्नेलाई के त्यही भएर थ्योरी बुकमा के मैले पढे हैन एक लाइन हेर्दै जाऊ पुरा बुझ्यौ नि त्यति थ्योरी मात्रै बुझ्ने हो बाबु धेरै कुरा त्यहाँ बुझ्नु छैन है हो त्यस्तो भयो भने त्यो सम 0 आयो भने त्यो लाइन कन्कुरेन्ट हुन्छ तर त्यो तीनटा नम्बर तिमीले खोज्न सक्दैनौ मैले पनि अहिले खोज्न सक्दिन मलाई नि टाइम लाग्छ त्यही भएर टाइम लाउने हुनाले मैले माथि नि if one can find भन्दै छु के जहिले पनि भेटिन्छ तीनटै नम्बर 0 हुन पाउँदैन तीनटै 0 भन्दा जहिले नि 0 भइहाल्छ नि त्यो तीनटा 0 भन्दा कन्कुरेन्ट नहुने लाइनमा 0 भइहाल्छ नि बाबु हैन दुईटा 0 हुन सक्छ हैन दुईटा 0 हुन सक्छ भन्यो भने अर्को के हुन्छ दुईटा 0 हुन्छ भने अर्को के हुन्छ मलाई भन्न पर्यो
दुईटा जिरो हुन सक्छ भनेपछि अर्को के हुन्छ अर्को जिरो नभइकन हुन्छ दुईटा जिरो भएपछि अर्को जिरो नभइकन हुन्छ कसरी हुन्छ दुईटा जिरो राख्यौ भने यो दुईटा जिरो भयो भने अब यो जिरो नभइकन यो लाइनलाई जिरो बनाउन सक्छौ र टोटली ल सोच त यो n को ठाउँमा जिरो नराखिकन सक्छौ र ल भन त दुईटा जिरो भनेको तिम्रो तीनटै जिरो होइन त ल भन त एक्स र वाई त कोअर्डिनेट हो बाबु त्यो लाइनको कुनै पनि पोइन्टको कोअर्डिनेट हो के कुनै पोइन्ट राखेर जिरो बनाउने कुरा गरेको होइन लाइनमा हुने पोइन्टले त सेटिस्फाई गरिहाल्छ नि पोइन्ट राख्ने होइन नि त्यो क्वेसन राखेर यो लाइनलाई ट्याक्क जिरो बनाउने भनेको हो नि ल कुनै पोइन्ट राखेर यहाँ जिरो बनाउने कुरा गरेको त्यस्तो कुरा गर्ने होइन नि बाबु यार यो त लाइनका पोइन्ट सबैले यसलाई जिरो बनाइहाल्छ नि त्यस्तो भनेको हो र बाबु मैले त्यस्तो कुरा पढाएको हो यो जिरो राख्यो भने ल यो जिरो नभइकन चान्स छ यो पुरै लाइन जिरो हुन सक्छ दुईटा जिरो भनेको तेस्रो जिरो होइन थर्ड पनि जिरो हो कि होइन दुईटा जिरो हुँदाखेरि थर्ड जिरो हुन पर्दैन पर्छ कि पर्दैन भन त हो बुझ्यौ अब हो त्यही हो दुईटा जिरो भनेकै अर्को थर्ड पनि जिरो भइहाल्छ त्यही भएर त्यो पनि तिमीले सोच्ने होइन कुरा त्यस्तो हो एउटा जिरो हुन सक्छ होइन दुईटा जोड्दाखेरि जहिले पनि जिरो भेट्छौ तर तिमीले यो गर्ने होइन कन्सेप्ट मात्रै जान्ने यो पनि एउटा मेथड हो भनेर बुझ्ने टेक्स्ट बुकमा लेखेको छ कहिलेकाहीँ टिचरले थ्योरिटिकल क्वेसन सोध्यो भने गाह्रो होला भनेर मैले यो पढाइरहेको हो यो तिमीले जानिरहौ हेर यसो किताबमा छ हेर सबै छ यो कन्कुरेन्ट देखाउने तीनटा मेथड कन्कुरेन्ट भयो डिटर्मिनेन्ट जिरो गर्ने दुईटा सल्भ गरे थर्डलाई सेटिस्फाई गर्ने नभए यो मेथड यति भएपछि कन्कुरेन्ट हुने क्वेसन कन्कुरेन्ट हुन पर्यो भनेपछि डिटर्मिनेन्ट जिरो गरिदेऊ सबै क्वेसन फुलचोक पढ्नु पर्यो भने +2 पास भएर आउनु पर्यो भने कन्कुरेन्ट हुन पर्यो यो भ्यालु निकाला भनेपछि तिमी केही सोच्ने होइन फ्याट डिटर्मिनेन्ट जिरो गर तिम्रो लागि काम सकियो यहाँ टाइम लस गर्न परेन अब अर्को एउटा छ इक्वेसन अफ लाइन हैन थ्रु द इंटरसेक्शन अफ टू लाइन इंटरसेक्शन अफ टू लाइन्स 12 क्लासमा गएर तिमीले प्लेनमा पढिरहेको छौ यो दुईटा लाइनको इंटरसेक्शनबाट कति लाइन जान्छ ल भने ए बाट जाने लाइन कति छन् ए बाट जाने लाइन कति छन् इनफाइनाइट छन् मैले त्यहाँ सबै रिप्लाई गर्न भ्याउन्न है मैले त्यहाँ सधैँ तिम्रो हेरिरहेको हुन्न के धेरै कुरा तिमीले बुझ्छौ भन्ने पनि हुन्छ मेसेज लेखेको बेला बेला हेर्ने हो है कुरा बुझिरहौ फेरि रिभिजन हुन्छ सोध्न पाइन्छ च्याप्टर सकिएपछि फेरि सोध्न पाइन्छ चिन्ता नगर यहाँबाट जाने लाइन इनफाइनाइट छन् त्यो लाइन कसरी लेख्थ्यौ तिमीले यो लेखेको याद छ यो लेखेको याद छ अहिले प्लेनमा पढेको होइन दुईटा प्लेनको इंटरसेक्शन लाइन होइन दुईटा प्लेनको इंटरसेक्शन लाइन होइन दुईटा प्लेन इंटरसेक्ट भएपछि लाइन भयो यहाँबाट जाने प्लेन चाहियो भने एउटा प्लेन प्लस के टाइम अर्को प्लेन पढेको के हैन 12 क्लासमा इम्पोर्टेन्ट क्वेशन पनि हो जान दिँदैछौ तिमीहरू हैन लाइनमा पनि यो हुन्छ अब यो स्ट्रेट लाइन किन हो ल मलाई भन x र y मा यो फर्स्ट डिग्री इक्वेसन हो x र y मा फर्स्ट डिग्री इक्वेसन हो त्यही भएर यो लाइन हो अब यो लाइन के बाट जान्छ भन्ने कसरी थाहा भयो तिमीलाई a को कोअर्डिनेटले यसलाई 0 बनाउँछ यसलाई पनि 0 बनाउँछ हो a को कोअर्डिनेटले यो इक्वेसनलाई सेटिस्फाई गर्छ यो कुरा सर्कलमा नि पढाइ हुन्छ एउटा सर्कल प्लस k टाइम अर्को सर्कलमा नि पढाइ हुन्छ हैन
र ए को कोअर्डिनेटले सेटिस्फाई गरेको हुनाले हैन यो लाइन के भयो त ए बाट गयो। अब तिमीले भन यो फ्यामिलीलाई तिमी के भन्छौ? फ्यामिली अफ प्यारलल लाइन भन्छौ कि यसरी लेख्यो भने फ्यामिली अफ कोइन्सिडेन्ट लाइन भन्छ कि फ्यामिली अफ कन्कुरेन्ट लाइन भन्छ? फ्यामिली अफ कन्कुरेन्ट लाइन, फ्यामिली अफ कन्कुरेन्ट लाइन भन्छौ कि भन्दैनौ? हो, यी सबै लाइन कहाँबाट जान्छन्? ए बाट जान्छन् हैन? हो, ए बाट जान्छन्। अब कहिले काहीँ तिमीहरूलाई यसरी सोधेँ मैले, द पोइन्ट अफ इन्टरसेक्सन of family of lines point of concurrency भनौँ न आज, concurrency of family of lines ल भनौँ point of concurrency of family of line के भनेको कन्स्ट्यान्ट हो, के भनेको तिम्रो कन्स्ट्यान्ट हो, के को भ्यालु चेन्ज गर्दै जाने हो, डिफरेन्ट लाइन आउने हो। पोइन्ट अफ कन्कुरेन्सी अफ फ्यामिली अफ लाइन यो दुईटा लाइन जहाँ भेट हुन्छ त्यही पोइन्ट होइन, यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट होइन। ल भन अब फोर यही पोइन्ट ए होइन, यही होइन, यहाँ इन्फाइनाइट लाइन छैन। यहाँ के चेन्ज गर्यो भने कन्स्टेन्ट चेन्ज गर्यो भने इन्फाइनाइट लाइन छ यहाँ। यी सबै लाइन भेट हुने पोइन्ट यो हो। यो दुईटा लाइन जुन पोइन्टमा भेट हुन्छ त्यही पोइन्ट होइन। यसलाई सल्भ गर्दा कति आयो, कति निकालेको केटाहरूले? दुईटा जोड्यो भने 2x हो माइनस 2 x इक्वल टू माइनस 2 y इक्वल टू 1 हो, माइनस 2, 1 हो पोइन्ट अफ कन्कुरेन्सी हो। कुरा बुझ्यौ? अब त्यसरी पनि त घुमाउन सक्छ नि त हैन? बुझेर पढेछ कि पढे हैन भन्ने कुरा हुन्छ नि त बाबु हैन? यस्तो क्वेसन दियो भने अब झुकिन्छौ र? क्लियर भयो नि त कन्सेप्ट? अलि क्लियर भएन? अलि क्लियर भएन? अब तिमीले पढेको भन्दा अलि क्लियर भएन? एकपल्ट फेरि ल, यो लाइन र यो लाइन भनेको यो गिभन लाइन हो के? हेर नि यो लाइन, हेर यो लाइन L1 L2 भनेको यो दुईटा लाइन हो नि। अनि तिम्रो यहाँ दुईटा लाइन भनेको के हो त? यो लाइन र यो लाइन हो के? बुझ्यौ नि? अब हेर यो दुईटा लाइन जहाँ भेट हुन्छ नि, यो दुईटालाई सल्भ गर्यो, यो दुईटालाई सल्भ गर्यो, यो पोइन्ट आयो नि, यो पोइन्ट चाहिँ ए हो नि त बाबु। अनि यो के चेन्ज गरेपछि यो इन्फाइनाइट लाइन हो नि त, यहाँबाट जाने सबै लाइन हो नि त। यी सबै लाइन भेट हुने पोइन्टलाई हामी के भन्छौँ त? पोइन्ट अफ कन्कुरेन्सी भन्दैन? ल अब बुझ्यौ? कमन पोइन्ट, पोइन्ट अफ कन्कुरेन्सी अब बुझ्यौ? रिपिट कसले गर्ने भनेको बुझ्यौ अब? हो, अब क्लियर भयो? यसको क्वेसन दिँदा कहिले काहीँ झुकिन्छ नि त बाबु जाँचमा। इक्जाममा के हुन्छ भने कन्फिडेन्ट भइन्न के? नयाँ क्वेसन देख्यो भने सहिलो क्वेसनमा पनि झुकिन्छ के बाबु? एकचोटि सुनेनौ भने तिमीहरूले यो कुरा क्लियर हो हैन? एकचोटि नगरेको क्वेसन देख्दा, फर्स्टचोटि क्वेसन देख्दा हैन झुकिन सक्छ सहिलो क्वेसनमा पनि। त्यही भएर कन्सेप्ट क्लियर बनाएर जाऊ, त्यति हो, अनि कहीँ झुकिन्नौ। अब म फेरि एउटा क्वेसन तिमीलाई झुक्याउन ट्राई गर्छु। फेरि यहाँ फेरि एउटा थ्योरिटिकल क्वेसन सोध्छु, तिमीले कसरी एन्सर दिन्छौ म हेर्छु। अब if L1 equal to 0 and L2 equal to 0 be two lines, then expression of lines L1 plus k times L2 equal to 0 does not represent
does not represent the line through their intersection. Through their intersection. ल मैले अप्सन नदिँदाखेरि तिमीले क्वेसन बुझ्छौ? तिमीले भन्नु हो एउटा भाइले भन्यो, एउटा भाइले एन्सर पनि भन्यो, उनले कुरा बुझिरहेछ। यो L1 भनेको एउटा लाइन हो, यो एउटा लाइन, यो एउटा लाइन हो भनेको के बाबु? यो दुईटा लाइन, यो L1 एउटा लाइन, यो L2 अर्को लाइन, यो इन्टरसेक्सनबाट इन्फाइनाइट लाइन त गछ, इन्फाइनाइट लाइन त छन्, यो एक्सप्रेसनमा इन्फाइनाइट लाइन त छन्, तर यो एक्सप्रेसनमा एउटा लाइन चाहिँ छैन जुन लाइन ए बाट जान्छ। ए बाट जाने एउटा लाइन चाहिँ छैन त्यहाँ। त्यो लाइन कुन हो भन्दै छु मैले। जुन लाइन त्यो ए बाट जान्छ, ए बाट जान्छ, तर त्यो एक्सप्रेसनमा एउटा लाइन चाहिँ छैन। एउटा भाइले एकदम मजाले एन्सर दिएछ बाबु, त्यसले अलि बढी लेखेको भाइ कुन हो नाम पढाउँ त? अलि धेरै लेखेछु, एकचोटि फिर्ता फाल त। कता गयो? मैले यो च्याटमा हेर्दाखेरि मेसेज मिलेन, सर र गयो। हो अभिषेक कार्की हो, अभिषेक कार्की के कार्की हो? उनले कुरा मजाले बुझेछ है। यो एक्सप्रेसनमा एउटा लाइन चाहिँ तिम्रो छ जुन ए बाट जान्छ, त्यो लाइनले रिप्रेजेन्ट गर्दैन। does not represent line through their intersection. Right? If L1 equal to 0 and L2 equal to 0 be two lines, then expression of lines L1 plus k times L2 equal to 0 does not represent line through their intersection. यसले एउटा लाइन रिप्रेजेन्ट गर्दैन र त्यो लाइन भनेको L2 बराबर 0 लाइन। L2 बराबर 0 भन्ने लाइन यहाँ छैन, यो एक्सप्रेसनमा छैन। यसले अप्सन दियो भने तिमीले थाहा पाइहाल्छौ, त्यही भएर मैले अप्सन नलेखेको। ल यसरी राख्नु पर्यो अप्सनमा, त अरू उपाय हुन्न। यसरी राख्नु पर्यो L2 बराबर 0, यो लाइन रिप्रेजेन्ट गर्दैन, केसँग मल्टिप्लाई भएको लाइन कहिले पनि रिप्रेजेन्ट गर्दैन। अब तिमीलाई मैले इक्जाम्पल दिएर बुझाउँछु। एउटा लाइन यो छ है, ल ल तिमीले यो केलाई चेन्ज गर्यौ भने त्यहाँबाट डिफ्रेन्ट लाइन आउने हो किन भन? केलाई चेन्ज गर्यो भने डिफ्रेन्ट लाइन आउने हो किन पहिला भन त? त्यो एउटा एउटा कुरा बुझ। स्केलर के भनेको रियल नम्बर होइन, रियल नम्बरको भ्यालु डिफ्रेन्ट राख्दाखेरि त्यो लाइनहरु फरक फरक आउने हो। ल के को ठाउँमा 0 गर्यो भने कुन लाइन आउँछ? के को ठाउँमा 0 गर्यो भने कुन लाइन आउँछ? हो यो लाइन रिप्रेजेन्ट गर्यो, यो गर्यो, ठीक छ। अनि के को ठाउँमा 1 राख्यो भने कुन लाइन आउँछ? यो दुईटा जोडेर एउटा लाइन आउँछ कि आउन्न? यो लाइन पनि आउँछ कि आउन्न? के को ठाउँमा 1 राख्यो भने L1 + L2 जोडेर एउटा लाइन आउँछ। के को ठाउँमा -1 राख्यो भने यो लाइन पनि आउँछ, L1 - L2 = 0 पनि आउँछ। के को ठाउँमा -1 राख्यो भने एउटा लाइन हुन्छ, हो कि हैन भन त? हुन्छ हैन? हुन्छ नि, तीनटै हुन्छ, तर यो हुँदैन। यो के भनेको रियल नम्बर हो बाबु। तिमीले L2 = 0 भन्यो भने त यस्तो बनाउनु पर्यो नि, यो आयो नि -1/k टाइम यो आयो नि, यसलाई 0 बनाउनु यो कुनै पोइन्ट राखेर 0 गर्ने होइन के, यो त लाइनको पोइन्टले त यसलाई सेटिस्फाई गर्छ नि। तिमीले यो टोटललाई 0 बनाउनु पर्यो भने तिमीले के को ठाउँमा कुन रियल नम्बर राखेर यो 0 हुन्छ फ्याक्टै। कुनै रियल नम्बर राखेर 0 हुन्छ, कुनै रियल नम्बर राखेर यो फ्याक्ट 0 हुन्छ। राइट तिरको के भनेको कुनै रियल नम्बर राखेर 0 हुन्छ बाबु? हो हुँदैन। के भनेको त इन्फिनिटी राखेर हुन्छ होला। इन्फिनिटी रियल नम्बर हो र? रियल नम्बर राख्ने हो नि,
हो त्यही भएर तिमीले यो बराबर 0 निकाल्नलाई के को कुनै भ्यालु छ, कुनै रियल नम्बर छ, कुनै रियल नम्बर छ के को त्यो बराबर 0 आउनु पर्यो भने L1 त भइहाल्छ, L1 त भइहाल्छ नि बाबु, के को ठाउँमा 0 हाल्यो भने L1 बराबर 0 आइहाल्यो नि, रियल नम्बर L1 0। त्यही भएर तिमीले के बुझ्ने, बुझ्न गाह्रै छ, बुझ्न गाह्रो छ नि त। त्यही भएर तिमीहरू अनि जान्ने पल्टिन्छौ त किन जान्ने हुन्छौ त, जान्ने हुने मान्छेले बुझ्नु पर्यो नि त। अनि अगाडि बढौँ किन फेरि भन्ने, अनि हो बुझिन भने किन लेखेको है, अहिले फेरि अगाडि बढौँ भन्ने किन, हो गुड, अहिले त बुझिन भन्ने आयो। ल ल तिमीहरू फेरि सोच, यो के भनेको पहिला तिमीले के बुझ्नु पर्यो, कुनै रियल नम्बर हो भन्ने बुझ्नु पर्यो के। त्यो केलाई चेन्ज गर्यो भने डिफ्रेन्ट लाइन हुन्छ, पहिला बुझ, केलाई चेन्ज गर्यो भने डिफ्रेन्ट लाइन हुन्छ, हुन्छ नि, हुन्छ है, हुन्छ। अब के को ठाउँमा 0 राख्यो भने यो लाइन रिप्रेजेन्ट गरे हैन त्यसले, ल L1 गरे हैन, यो लाइन गरे हैन बाबु, गरे हो। के को ठाउँमा 1 राख्यो भने L1 प्लस L2 यो दुईटा जोडेर एउटा नयाँ लाइन आयो, यो पनि गर्यो, गर्यो। अनि के को ठाउँमा -1 राख्यो भने यो दुईटाबाट घटाएर एउटा लाइन यो पनि आउँछ, त्यो के चेन्ज गर्दै गयो भने तीनटा लाइन त आयो। तर L2 मा समस्या छ के, हेर न, L2 भनेको त तिम्रो यस्तो भयो त बाबु, यसलाई मिलाउँदाखेरि त यो भयो त -1/k यो आयो त। अब कोही के सोचिरह भने यसलाई 0 बनाउने पोइन्ट हुन्छ नि भन्छ, यो लाइनको पोइन्टले त 0 बनाइहाल्छ नि त। ए बाबु त्यस्तो पढाएको हेर, जोमेट्री पढाएको हो नि यो त बाबु, त्यो लाइनको पोइन्टले त त्यसलाई सेटिस्फाई गरिहाल्छ नि, एउटा पोइन्ट राखेर त्यो 0 हुन्छ भन्ने हो र। पोइन्ट चेन्ज गर्ने हो कि के चेन्ज गर्ने हो, के को भ्यालु चेन्ज गर्ने हो कि पोइन्ट चेन्ज गर्ने हो, ल भन त। लाइन चेन्ज गर्दा केलाई चेन्ज गर्ने हो कि डिफ्रेन्ट पोइन्ट राखेर हेर्ने हो। अनि हो कुरा बुझ्यौ। अब यो टोटल्ली 0 बनाउनको लागि तिमीसँग कुनै रियल नम्बर छ, के भनेको रियल नम्बर हो, कोहीले इन्फिनिटी सोधिरहेछ, इन्फिनिटी रियल नम्बर हो, के पढिरहेछ, म्याथमेटिक्स पढे हैन, हो त कुनै रियल नम्बर छ तिमीसँग, यो बराबर 0 फ्याक्ट बनाउनको लागि यहाँ के कुनै रियल नम्बर छ, हो कुरा बुझ्यौ बाबु। अब कुरा बुझ्यौ, अब कति कडा हुँदो रहेछ, त्यसरी घुमाएर सोध्यो भने तिम्रो ढल्दैन एउटै क्वेसनमा। हो अब क्लियर भयो। अब भन यो, त्यही भएर तिमीले छोटो बुझ्ने, केसँग मल्टिप्लाई भएको लाइन रिप्रेजेन्ट गर्दा, लाइन त यसरी लेखे नि हुन्छ कि हुन्न, यसरी लेखे पनि हुन्छ कि हुँदैन भन, यी सबै लाइन यसरी लेखे भने हुन्छ कि हुँदैन, यो सबै लाइन यसरी लेखे पनि हुन्छ कि हुन्न, केले जता मल्टिप्लाई गरे नि हुन्छ नि, त्यो त डिफ्रेन्ट लाइन बनाउनलाई पो के राखेको छ, के चेन्ज गर्दै यसरी डिफ्रेन्ट लाइन बनाउने हो नि त, हुन्छ होला भन्ने होइन, हुन्छ भन्ने हो। सफल भट्टराई त्यो मेरै विद्यार्थी होला जस्तो लाग्यो मलाई, सफल भयो भट्टराई, त्यही भएर होला भन्दैछ हो। अनि त्यो के जता राखे नि हुन्छ नि, तिमीले डिफ्रेन्ट लाइन बनाउनलाई यो गरेको हो के। अब यसले कुन लाइन रिप्रेजेन्ट गर्दैन भन त, डज नट रिप्रेजेन्ट लाइन, कुन लाइन रिप्रेजेन्ट गर्दैन, L1 बराबर 0 रिप्रेजेन्ट गर्दैन, केसँग मल्टिप्लाई भएको रिप्रेजेन्ट गर्दैन। ल यो पनि सक्यो। अब तिमीहरू पेयर अफ लाइन भन्दा अगाडि एउटा एक्सर्साइज थियो, तिमीलाई थाहा छ, एउटा 2 साइड्स अफ अ लाइन भनेर पढाइन्थ्यो। पेयर अफ लाइन भन्दा अगाडि 2 साइड्स अफ अ लाइन, 2 साइड्स अफ अ लाइन, पेयर अफ लाइन भन्दा अगाडि आएँ, अब त्यहाँसम्म आएँ है। भयो,
त्यस्तो होइन प्रवेश, त्यो त एउटै लाइन भयो तिमीले दिएको, त्यो दुईटै लाइन एउटै हो बाबु। 2x 2y 0 भनेको प्रवेश तिमीले लेखेको दुईटै लाइन एउटै हो। जिरो पनि हुन्छ, के को भ्यालु 0 पनि हुन्छ, 0 राख्नै पाउँछौ नि, के त रियल नम्बर राख्ने हो नि, के 0 पनि राख्न पाउँछौ, त्यो नि पाउँछौ, रियल नम्बर राख्ने हो, डिफ्रेन्ट लाइन बनाउने हो है। के को भ्यालु जुन पनि हो अरुण पन्त, अरुण के को भ्यालु चाहिँ r-0 होइन, त्यो इन्टरसेक्सन हो दुर्गेश, त्यो इन्टरसेक्सन पोइन्टमा मात्रै हो, इन्टरसेक्टिङ लाइनमा मात्रै हो है दुर्गेश नन्दन यादव, प्यारलल लाइनमा होइन है। दुईटा लाइनको इन्टरसेक्सन हुनु पर्यो अनि त्यहाँबाट जाने लाइन हो, त्यस्तो हो ल है। अब म अगाडि गएँ, कति सोधौला नाट्य, पुरै स्ट्रेट लाइन तिमीहरू घरमा पढ्ने, कतिसँग पिएको किताब होला नहोला अहिले होइन, त्यो हेर्ने, स्ट्रेट लाइन जतिको क्वेसन एकचोटि हेर्ने, नमिलेपछि फेरि मलाई सोध्ने, म टाइम दिइहाल्छु तिमीलाई सोध्ने। आज स्ट्रेट लाइन भन्दा अगाडिको रिभिजन भन्छु मैले, तिमीले त्यो क्वेसन सोध्न मिल्छ। आज पेयर अफ लाइन मात्रै है केटा, के मिलेको छैन, तिमीले टेक्स्ट बुकबाट पिएको किताबबाट गर्दा के बुझे होइनौ, आज पेयर अफ लाइनको सोध भन्छु के, तिमीहरू चिन्ता गर्नु पर्दैन। टु साइड्स अफ अ लाइन, यो लाइन छ तिमीसँग, लाइनको दुईटा साइड हुन्छ, दुईटा साइड भनेको तिम्रो के हो, एउटा यो साइड हो र एउटा यो साइड, यति त थाहा छ तिमीलाई होइन। टु साइड भनेको थाहा छ नि, टु साइड अफ लाइन भनेको थाहा छ नि, यो एउटा साइड यो एउटा साइड, प्लेनमा नि त्यही हो, यो प्लेन भयो भने माथि एउटा साइड तल एउटा साइड हो, लाइन र प्लेनमा एउटै कुरा हो बाबु होइन। हाफ प्लेन भने जस्तो तिमीले एउटा हाफ प्लेन भने जस्तो, टु साइड्स भनेको यताको साइड हुन्न भन्ला फेरि कति, यो लाइन तन्काउने हो नि त, यो तन्काउने हो नि बाबु, यता के हुँदैन भन्ला यो लाइन तन्काउ न, यता एउटा साइड यता एउटा साइड, त्यही भएर एरो दिएछ नि, त्यस्तो कुरा नगर भन ल। यो लाइन अब एउटा कुरा तिमीलाई के सोध्न सक्छ भने, तिमीलाई पोइन्ट दिन्छ, यो पी र क्यू भन्ने पोइन्ट कता परे, लाइनको कुन साइडमा परे भने चेक गर्ने मात्र हो कि, यिनीहरू अपोजिट साइडमा परे र पी र क्यू भन्ने पोइन्ट एउटै साइडमा परे कि परेन, सेम साइडमा परे कि परेन, पर्यो हो कि होइन। अब तिमीलाई पोइन्ट दिएको हुन्छ, तिमीलाई थाहा छ यो कन्सेप्ट, तिमीलाई लाइनमा हुने पोइन्ट दिएको हुँदैन, तिम्रो यो बेलामा पोइन्ट लाइनमा हुने हुन्न है। अब तिम्रो यहाँ पोइन्ट छ, यहाँ पोइन्ट छ होइन। अब तिमीले भन त यो दुई अपोजिट साइडमा पर्यो र यो सेम साइडमा पर्यो, एउटै साइडमा पर्यो, तर यहाँ यो कन्सेप्टबाट तिमीलाई कुन पोइन्ट माथि पर्यो कुन पोइन्ट तल पर्यो लाइन भन्दा भन्ने हेर्न मिल्दैन, त्यो त तिमीले लाइनको ग्राफ बनाउने हो अनि पोइन्ट प्लट गरेपछि कुन पोइन्ट माथि तल हेर्न सक्छौ। खालि यहाँबाट मात्रै तिमीलाई के थाहा हुन्छ, त्यो पोइन्टहरू एउटै साइडमा छ कि अपोजिट साइडमा छ भन्ने मात्रै थाहा हुन्छ है। ल अब तिमीले के गर्ने भन्दाखेरि यो पोइन्टलाई लएर यहाँ राख्ने, यहाँ राख्दा 0 आउँछ र बाबु, 0 आउँछ, 0 आउने चान्स छ र आउँदैन, लाइनको पोइन्ट दिएको हुन्न, लाइनको पोइन्ट दिएको हुन्न, यसको पोजिटिभ होला वा नेगेटिभ होला, दिस एन्ड अर्को पोइन्ट राख, सेकेन्ड पोइन्ट राख, सी यहाँ सेम साइन छ, सेम साइन छ भने सेम साइडमा लाई गर्छ, त्यो सेकेन्ड फिगर भयो, फिगर सेकेन्ड टाइपको भयो, सेम साइडमा लाई गर्छ। अनि अपोजिट साइन भयो भने
अपोजिट साइडमा लाई गर्छ त्यो फिगर फर्स्ट टाइपको भयो। ल कुरा बुझ्यौ। अहिले हामी इन्ट्रान्समा यति कुरा चाहिँ चाहिन्छ, यति बुझे हुन्छ बाबु, धेरै कुरा चाहिन्छ। सेम साइड सेम साइन हैन, अपोजिट साइड अपोजिट साइन, यो होइन। बाइसेक्टरमा कन्टेनिङ ओरिजिन भनेको अर्कै कन्सेप्ट हो बाबु। यो त पोइन्टहरु मात्रै हेर्ने हो, एउटा साइडमा छ कि अपोजिट साइडमा छ भनेर हेर्ने हो। कन्टेनिङ ओरिजिनमा यही कन्सेप्ट लागू हुन्छ, कन्टेनिङ ओरिजिनमा यही कन्सेप्ट लागू हुन्छ है लाउनलाई। अनि त्यो थ्योरी निकालेको हुन्छ। अब तिमीले यहाँ हेर त, म यहाँ क्वेसन दिन्छु, व्हिच अफ द फलोइङ पोइन्ट, अनि थाहा पाइहाल्छौ, व्हिच अफ द following points lie on opposite side of this line. ल हेर अब एन्सर भन्न सक्छौ, एन्सर भन्न सक्छौ। अपोजिट साइडमा लाई गर्ने। तिमीले यो राख्यौ भने के भयो, 0 0 हाल्यौ भने के साइन आयो, पोजिटिभ आयो। 2 3 राख्यौ भने पोजिटिभ साइन आयो। त्यसो भए यिनीहरू एउटै साइडमा पर्छ, यसरी एकै साइडमा पर्छन्, दुईटैको साइन पोजिटिभ आयो हैन। अब तिमीले यो राख्यौ भने के आउँछ, -3 -4 राख्यो भने नेगेटिभ साइन आउँछ, यो पनि नेगेटिभ साइन आउँछ। यो दुईटा पोइन्ट पनि के भयो ल भन त, एकै साइडमा पर्यो, एकै साइडमा पर्यो, एउटै साइडमा पर्यो। अब हेर यो मेरो थर्ड वाला हेर्दै हो, यो हाल्दाखेरि कुन साइन आयो, पोजिटिभ आयो। यो हाल्दा नेगेटिभ साइन आयो कि 0 आयो। यो -4 3 भनेर त 0 आयो बाबु। मैले यहाँ 4 2 गरे है, एन्सर यो बनाउन खोजेको मैले। -4 3 हाल्दा 0 हुँदो रहेछ, -4 2 गर त यो गर्दाखेरि के भयो, पोजिटिभ नेगेटिभ भनेपछि एन्सर तिम्रो यो आयो। यो पनि पोजिटिभ, यो पनि पोजिटिभ। ल हेर, अपोजिट साइन आउने पोइन्ट यो अप्सनमा भएका दुईटा पोइन्ट रहेछ, त्यही भएर तिनीहरू अपोजिट साइडमा परे भयो। होइन, नेगेटिभ साइन भनेको डाउन भनेको होइन बाबु। डाउन र अप थाहा हुन्न, ग्राफबाट हेर्नुपर्छ। त्यो लाइनको प्लट गरेर, लाइनलाई एक्ज्याक्ट प्लट गरेर, पोइन्टहरू यहाँ प्लट गरेर डाउन अप थाहा हुन्छ। यसले चाहिँ सेम साइन कि अपोजिट साइन हुने भन्ने हो। पर्जिल मैले मिलाइसकेँ, -4 2 राखेँ हेर त, मैले त्यो अप्सनको मिलाइसकेँ पर्जिल। हेऱ्यौ, अहिले मिस्टेक भएको थियो, 0 भयो भने त्यो लाइनमै पर्यो, लाइनमै पर्यो, त्यो 0 हुने पोइन्ट दिन्न तिमीलाई। अनुप बिस्ट मैले मिलाइसकेँ, अनुप यहाँ -4 2 गराएँ मैले, त्यो 0 भयो भने त लाइनमै पर्छ है। त्यो डाउन अप भन्ने तिमीले फिगर हेरेर मात्रै थाहा पाइन्छ है। अब त्यो त त्यो लाइन तिमीलाई सहिलो छ, त्यो लाइन सहिलो छ, त्यही भएर थाहा पाइहाल्छौ हैन। त्यो त सहिलो कुरा हो नि। छैन, यस्तो लाइनमा हुन्न। त्यो त तिमीले लाइन हेरेर थाहा पाइहाल्छौ, ग्राफ हेरेर थाहा पाइहाल्छ। चाहियो भने त्यो ठुलो कुरा भएन, तिमीले यहाँ अपोजिट साइन सेम साइन हेर्ने मात्रै हो, यो केही होइन। यो कुरालाई टाइम लस नगर। अब आऊ तिमी इक्वेसन अफ सबभन्दा खतरा, इक्वेसन अफ बाइसेक्टर्स। म तिमीलाई सोध्छु यहाँ क्वेसन अब है। द लोकस अफ point
which moves so that its distance from lines x plus y, 2y plus 1 equal to 0 and 2x plus y minus 3 equal to 0 are equal भन्यो भने यो के हो लोकस एउटा पोइन्ट हिड्यो दुईटा लाइनबाट इक्वल डिस्टेन्स भएर हिड्यो भने के भयो होला भन्नु यो लोकस के हो कहिलेकाहीँ तिमीहरू बुझेर पढ्यौ कि त्यतिकै घोक्यौ भने क्वेसन सोध्छ नि त हो कुरा बुझ्यौ तिमीहरूले किन यसरी क्वेसन बनाएँ मैले तिमीलाई हेर त हो लोकस होइन यहाँ तिमीहरूले लेखेर थाहा पायो होला कतिले यो माथि हेडिङ लेखेर थाहा पायो होला सुरुमा दिएको भए यो हेडिङ नलेखिन झुक्किन पनि सक्छौ तिमीले दुईटा लाइन छ तर एउटा पोइन्ट हिड्यो कसरी हिड्यो त दुईटा लाइनबाट इक्वल डिस्टेन्स भएर हिड्यो यी दुईटा लाइनबाट इक्वल डिस्टेन्स भएर हिड्यो यी 0 लगेर यो लोकस के भयो त तिम्रो बाइसेक्टर यो B1 भन यता पनि हुन सक्छ यसरी पनि हिँड्न सक्छ बाइसेक्टरको इक्वेसन हो के ल भन बाइसेक्टर अफ एंगल बिट्विन लाइन हो कि भन बाइसेक्टर हो कि हो कहिले काहीँ यसरी लोकस भनेर सोध्ला तिम्रो झुक्किने होइन अब बाइसेक्टर हो भन्ने बुझिहाल बाइसेक्टर हो भन्ने बुझिहाल अब त्यो लोकस चाहियो भने के हो त तिम्रो बाइसेक्टर पेयर अफ लाइन रहेछ दुईटा लाइन रहेछ अब यो के सोध्छु तिमीलाई देन द लोकस इज तिमीलाई बुझाउँछु नि म आर इक्वल देन लोकस इज पेयर अफ coincident line pair of parallel line pair of perpendicular lines concurrent lines ल एन्सर कुन भयो ल हेर केटा नबुझ्ने मान्छे पनि त तिमीहरू छ नि त तिमीहरूले पढेको कुरा नबुझेको पनि छ नि तिमीहरूले यो बाइसेक्टर होइन बाइसेक्टरको फर्मुला यो हो कि हैन यो हो कि यहाँबाट कतिवटा लाइन आउँछ भने पोजिटिभ लेसी एउटा लाइन आउँछ नेगेटिभ लेसी कतिवटा लाइन आउँछ पोजिटिभ नेगेटिभ लेसी कतिवटा लाइन आउँछ कतिवटा लाइन आउँछ ल भन इन्फाइनाइट आउँछ ए बाबु बाइसेक्टर कतिवटा हुन्छ दुईटा लाइन आउँछ दुईटा लाइनलाई कन्कुरेन्ट भन्न मिल्छ दुईटा लाइन भेट भयो भने कन्कुरेन्ट भन्न मिल्छ हो यो एन्सर भयो ल एन्सर भयो कसैले तिमीलाई यहाँ लेख फेरि एंगल बिट्विन बाइसेक्टर सोध्यो भने के हो एंगल बिट्विन बाइसेक्टर सोध्यो भने के हो ल भन तिमीले पोजिटिभ निकाल्यो एउटा बाइसेक्टर नेगेटिभ निकाल्यो अर्को बाइसेक्टर दुईटाको स्लोप मल्टिप्लाई गर त जहिले नि -1 हुन्छ बाइसेक्टर बीचको एंगल जहिले पनि 90 हो भनेपछि त्यहाँबाट कतिवटा लाइन आए दुईटा लाइन आए ती दुईटा लाइन आपसमा के भएर गए परपेन्डिकुलर टु इच अदर क्लियर भयो नि जाँचमा एकैचोटी यस्तो क्वेसन सोध्दाखेरि झुक्किन नि सक्छौ बाबु हैन फेरि तिमीले यहाँ दुईटा लाइन आउने के हैन भन बाइसेक्टर होइन यो लोकस भनेको B1 र B2 हो के हैन
B1 र B2 हो कि होइन? ल हेर यहाँ, तिमीलाई म यतिकै भन्छु। ल यो एङ्गल अल्फा, यो एङ्गल सरी यो एङ्गल बीटा, अल्फा र बीटा जोड्दा कति छ? 180 डिग्री छ। 180 डिग्री छ हैन? ठिक छ। अनि यो तिमीले यहाँलाई यसरी लयौ, यो एङ्गल अल्फा बाई 2 हो। यता हाफ गर्यौ भने यो एङ्गल बीटा बाई 2 हो। एउटा बाइसेक्टर र अर्को बाइसेक्टर बिचको एङ्गल हेर कति भयो? अल्फा बाई 2 बीटा बाई 2 गरेर 90 आउँछ। त्यही भएर तिमीहरू के बुझ्ने? बाइसेक्टर बिचको एङ्गल जहिले पनि 90। बाइसेक्टर बिचको एङ्गल जहिले पनि 90 डिग्री है, त्यो कुरा बुझिरहौ। अब तिमीलाई मैले सोधिरहेको द लोकस अफ पोइन्ट, एउटा पोइन्ट यसरी हिँड्यो कि दुईटा लाइनबाट इक्वल डिस्टेन्स भएर हिँड्यो भनेपछि पोइन्ट यता पनि हिँड्न सक्छ, यता नि हिँड्न सक्छ भनेपछि त्यो लोकस के बन्छ त? ल भन त, लोकस बन्छ दुईटा स्ट्रेट लाइन बन्छ कि बन्दैन? दुईटा स्ट्रेट लाइन बन्छ कि बन्दैन लोकस? अनि त्यो दुईटा लाइन परपेन्डिकुलर हो कि हैन? ल भन, यो लाइन र यो लाइन परपेन्डिकुलर हो कि हैन? हो। अनि दुईटा लाइन भेट भयो भने कन्कुरेन्ट भन्छ बाबु। त्यो लोकस भनेको यो लाइन आउने हो र? फेरि यहाँ चारवटा लाइन देख्यो भने मलाई कति मान्छेले तिमीहरूले यो दुईटा लाइन पनि आउने हो र त्यो लोकस भनेको यो लाइन र यो लाइन मात्रै आउने होइन। अनि दुईटा लाइन भेट भएर कन्कुरेन्ट भनेर कसले पढायो तिमीलाई? कन्कुरेन्ट त मैले पढाए जस्तो लाग्छ। दुईटा लाइन भेट भएर कन्कुरेन्ट भन्न पाइन्छ? हो। अब क्लियर भयो? अब कति मजाले बुझ्यौ? ल हेर, अब कति मजाले बुझ्यो कुरालाई। त्यही बाइसेक्टरलाई मैले डिफ्रेन्ट तरिकाले घुमाइदिएँ हैन? डिफ्रेन्ट तरिकाले तिमीलाई सम्भावना कसरी घुमाउन सक्छ भनेर सोचिरहेको छु मैले। अब सिधै बाइसेक्टर लेखा त जसले नि पढाएको छ नि बाबु, प्लस 2 मा पढाए होइन? दुईटा लाइनको बाइसेक्टर निकाल भनेर जसले नि पढाए होइन? बुझेर आएन त्यति विद्यार्थीले? बुझे। तर यो यसरी लोकस भन्दाखेरि बित्तिकै, लोकस भन्ने बित्तिकै आधी दिमाग आधीको गइहाल्छ बाबु। प्लस 2 पढ्ने विद्यार्थी त्यहाँ लोकस भनेर यो क्वेसन पहिलोचोटि देख्यो भने आधी त त्यसै आउट हो, आधी त ढल्छ, फ्याट्टै ढल्ने होइन? अनि त्यसपछि आधी बच्ने हुन्, आधी मध्ये अब धेरै त ठिकै हुन्छन्। ल अब कुरा बुझ्यौ है? यस्तो हो बाइसेक्टर। त्यही भएर दुईटा बाइसेक्टर बिचको एङ्गल कसैले तिमीलाई यति भनिदिन्छ, एङ्गल बिट्विन द बाइसेक्टर अफ एङ्गल बिट्विन द लाइन्स भनिदिन्छ इन्ट्रान्समा। अब फेरि तिमीहरू दुईटा बाइसेक्टर खोजेर एङ्गल निकालिरहला। जहिले पनि यसको स्लोप र यसको स्लोप मल्टिप्लाई गर्यो भने जहिले पनि -1 हुन्छ। बाइसेक्टर जहिले पनि राइट एङ्गलमा हुन्छ। बाइसेक्टर तिमीले खोजिरहन पर्दैन। कोइन्सिडेन्ट कसरी हुन्छ? यो लाइनले यसरी लाइन परपेन्डिकुलर हुन्छ भनेपछि कोइन्सिडेन्ट हुन्छ कहीँ? फर्स्ट अप्सन कहीँ हुन्छ? बाइसेक्टर बिचको एङ्गल जहिले नि 90, यो बाइसेक्टर बिचको एङ्गल 90 हुन्छ। त्यही भएर त्यो परपेन्डिकुलर लाइन भयो। ल आजलाई यति गर्ने। ल आजलाई यति गरौँ है, अर्को क्लासमा सोध्ने।